नमस्ते, इजी किचन में स्वागत छ। सधैं जस्तो आज पनि म हजुरसँग एउटा रेसिपी शेयर गर्न चाहदैछु। आज को रेसिपी में मैले हजुरको लागि घरमा भएको थोरै सामानबाट बनेर तयार हुने थुप्पाको रेसिपी लिएर आएकी छु। यसलाई चाहिँ हामीले घरमा भएको थोरै सामानबाट सजिलो गरी र स्वादिलो बनाउन सक्छौं। हुन त थुप्पा बनाउने सबैको आफ्नो तरिका हुन्छ, म चाहिँ हजुरलाई आज एकदमै सिम्पल तर स्वादिलो तरिका शेयर गर्न चाहदैछु। यसरी बनाएको थुप्पा सबै बच्चाहरूको एकदमै फेभरेट पनि हुन्छ र यसलाई बनाउन खासै गाह्रो पनि छैन। सुरुमा यसलाई बनाउनको लागि हामीले थुप्पालाई बोइल गर्नुपर्ने हुन्छ, जसको लागि मैले एउटा कराईमा यहाँ पानी बसालिसकेको छु। अब यो पानीमा थोरै नुन राख्ने, नुनसँगै यसमा तेल पनि राखिदिने। नुनले चाउमिनलाई चाँडो पाक्न सघाउँछ भने तेलले चाउमिनलाई एकअर्कामा टाँसिन दिँदैन। पानीलाई राम्रोसँग बोइल हुन दिनुपर्छ। पानी यहाँ उम्लिसकेको छ, अब यसमा चाउमिन एड गरिदिने। अब यो सबै चाउमिनलाई हामीले राम्रोसँग उसिन्नु पर्ने हुन्छ। चाउमिनलाई कति समयसम्म उसिन्दाखेरि यो राम्रोसँग पाक्छ भनेर हामीले युज गरेको चाउमिनको प्याकेटमै दिएको हुन्छ, त्यही टाइम अनुसार चाहिँ हामीले यसलाई उसिन्नु पर्छ। मैले यो चाउमिनलाई यहाँ 8 मिनट उसिने। अब यसलाई एकचोटि चेक गरौँ। यो चाउमिन पाकेर तयार भइसकेको छ। यसलाई अब कुनै पनि एउटा छान्नी भाँडामा हालेर राम्रोसँग चिसो पानीले पखाल्ने। चिसो पानीले पखालिसकेको चाउमिनमा थोरै तेल राखेर राम्रोसँग मोल दिने। यसो गर्नाले यो धेरै बेर राख्दासम्म पनि यो चाउमिन टाँसिँदैन। यसलाई अब साइडमा राखौँ। अब भने हामी थुप्पा पकाउनतिर लागौँ, जसको लागि मैले एउटा यहाँ कराई बसालिसकेको छु। यो तातेको कराईमा एउटा ठुलो चम्चाले 1 चम्चा तेल राख्ने। त्यसलाई एकैछिन तात्न दिने। तेल तातिसकेको छ, यसमा मैले मसिन गरी काटेको थोरै प्याज राखेँ। अब यो प्याजलाई केही बेर यतिकै भुटेर पकाउने। प्याज लगभग यतिको भुटिसकेपछि यसमा मैले मसिन गरी काटेको लसुन र अदुवा पनि एड गरेँ। यसलाई पनि हामी एकैछिन फ्राई गर्छौँ। यतिको फ्राई गरिसकेपछि मैले यहाँ एउटा आलु काटेर लिएकी छु, त्यसलाई यहाँ एड गर्दैछु। हजुरले आफूलाई मनपर्ने भेजिटेबलहरू एड गर्न सक्नुहुन्छ। यसमा आलुलाई हामी केही बेर यसरी चलाउँदै भुट्नेछौँ। आलु यतिको भुटिसकेपछि यहाँ मैले उसिनेर राखेको मटरलाई एड गरेँ। हजुरसँग हरियो मटर छ भने त्यो पनि एड गर्नुभयो हुन्छ। अब यो आलु र मटरलाई एकैछिन यसरी भुट्ने र बाँकी रहेको भेजिटेबल एड गर्ने। यसमा मैले गाजर र बन्दा लिएकी छु। अब यसलाई राम्रोसँग चलाइदिने। यतिको चलाइसकेपछि यसमा मैले थोरै बेसार एड गरेँ। बेसारसँगै मैले यहाँ 1 चम्चा जिराको धुलो एड गरेँ। अब यो सँगै स्वादअनुसार नुन एड गर्ने। नुन एड गरिसकेपछि यसमा मैले थोरै धनियाँको धुलो पनि एड गरेँ। अब यसलाई केही बेर यसरी चलाउँदै भुट्ने। यतिको भुटिसकेपछि यसमा मसिन गरी काटेको टमाटर एड गर्ने। यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब यसलाई ढाकेर केही मिनटको लागि पाक्न दिने। यसलाई यहाँ ढाकेर पकाएको 3 मिनट जति भयो। यसलाई अब एकचोटि चेक गरौँ। सबै भेजिटेबलहरू लगभग पाकिसकेको छ। यसलाई एकचोटि चलाइदिने। अब आफूलाई कतिको रस मनपर्छ त्यो अनुसारको पानी एड गर्ने। मैले यो कपले 3 कप पानी एड गरेँ। यसमा सबै पानी एड गरिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने र यसमा थोरै सोया सस एड गर्ने। यदि छ भने राख्नुभयो हुन्छ, छैन भने नराख्दा पनि हुन्छ, यो चाहिँ अप्सनल हो। र यसलाई अब उम्लिन दिने। उम्लिसकेपछि यसमा थोरै कालो मरिचको धुलो एड गरिदिने। योसँगै रातो धुलो खुर्सानी एड गरिदिने। यदि बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने खुर्सानी चाहिँ स्किप गर्नुभयो हुन्छ। केही बेर यो रस उम्लिसकेपछि यसमा अघि हामीले बोइल गरेर राखेको चाउमिनलाई एड गरिदिने। यसरी चाउमिन एड गरिसकेपछि यसलाई एकचोटि फेरि उम्लिन दिने। स्वादको लागि यसमा थोरै हरियो धनियाँ राखेँ। यो चाउमिन एकचोटि उम्लिसकेको छ। अब यो थुप्पा बनेर तयार भइसक्यो। अब यसमा थोरै कागतीको रस एड गरिदिने।
र ग्यासलाई अफ गरिदिने। तातो थुक्पा बनेर तयार छ। अब यसलाई एउटा सर्भिङ बाउलमा सर्भ गर्ने। मैले यो थुक्पालाई एउटा सर्भिङ बाउलमा यसरी सर्भ गरेँ र यसमा मसिनो गरी काटेको प्याज पनि एड गरेँ। अब यसमा हजुरलाई कतिको पिरो खान मनपर्छ त्यो अनुसारको हरियो खुर्सानी काटेर एड गर्न सकिन्छ। यसरी यो थुक्पा बनेर तयार छ। यसरी नै हजुरहरूले यो स्वादिलो थुक्पाको रेसिपी एकचोटि ट्राई गर्नुहोला। र कस्तो लाग्यो हजुरहरूलाई मेरो यो रेसिपी, मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो यो भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।